पर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई प्यारो पर्व येशु ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, तपाईँहरूको बिचमा म पास्टर वीरेन्द्र धनुषे फेरि पनि परमेश्वरको जीवित वचन लिएर आएको छु। परमेश्वरको जीवित वचन दुई धरे तरवारभन्दा पनि शक्तिशाली छ। यो वचनले मानिसलाई निर्माण गर्दछ, यो वचनले मानिसलाई उत्साह दिन्छ, यो वचनले मानिसलाई चुनौती दिन्छ, यो वचनले मानिसलाई प्रेरणा दिन्छ। तसर्थ म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा भन्न गइरहेको छु, मेरो आशिष बाँड्न गइरहेको छु। प्रियहरू, जब यो संसारमा मानिसहरू आए तर परमेश्वरले मानिसलाई सिद्ध मानिस बनाउनु भएको थियो, अदनको बगैँचामा राख्नुभएको थियो र मानिसलाई एउटा आज्ञा गरिएको थियो, तिमीले नखानु भन्ने फल नखानु नै। तर मानिसले आफ्नो दिमाग चलाएर हो कि अर्थात् अरूको कुरा सुनेर हो थाहा छैन, तर उनले खायो, नखानु फल खाएपछि संसारमा पाप आयो, बाइबलले यही भन्दछ। तर मानिसलाई बचाउनको लागि परमेश्वरले के उपाय गर्नुभयो त भन्ने सम्बन्धी आज मेरो वचनको शीर्षक छ। प्रियहरू, जब अब यो पहिलो युहन्ना 3:4 हेर्दछौँ, त्यहाँ लेखिएको छ पाप त व्यवस्थाको विरोध हो। जब मानिसले पाप गर्दछ उसले परमेश्वरको वचनको उल्लङ्घन गर्दछ, वचनलाई नमानेको हो। र त्यसै गरी अब पाप गरिसकेपछि के हुन्छ? पापको ज्याला मृत्यु हो भने Romans 6:23 भन्छ। मृत्यु भनेको यहाँ दुई खाने मृत्यु हुन्छ, एउटा आत्मिक मृत्यु हुन्छ, अर्को शारीरिक मृत्यु। यहाँ संसारमा धेरै मान्छेहरूको आत्मिक मृत्यु भइरहेको छ, विश्वास गरेर पनि धेरै मानिसहरूको आत्मिक मृत्यु भइरहेको छ भने विश्वास नगरेका त धेरै मान्छे आत्मिक मृत्युमा नै छन्, उनीहरू अन्धकारमा छन्। र अब हामी यो पापमा मरेको मान्छेलाई जीवन दिनको लागि प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले पठाउनु भयो। हाम्रो विश्वास यो हो प्रियहरू। र यो पापको ज्याला मृत्यु हो भनेको पाप गरिसकेपछि त्यो आत्मिक रूपमा मर्छ। र अब विश्वास नगर्ने के मर्दैन त भन्दाखेरि, हो, हामी शारीरिक रूपमा चाहे विश्वास गरेको होस् चाहे नगरेको होस् सबै मर्छन्, तर आत्मिक रूपमा चाहिँ विश्वास गरेको मान्छे मर्दैन, विश्वास नगरेको मान्छे मर्छ। र उत्पत्ति 3:15 हेऱ्यौँ भने परमेश्वरले एउटा कुरा भन्नुभयो, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुच्चो डस्नेछ। यहाँ चाहिँ अब तेरो र स्त्रीको बिचमा परमेश्वरले स्त्री र तेरो र स्त्रीको बिचमा भन्नाले शैतान र स्त्रीको बिचमा एक किसिमको दुश्मनी हुनेछ, तेरो सन्तान र स्त्रीको सन्तानमा दुश्मनी हालिदिनेछु भन्ने अर्थ एक किसिमको शैतानले जहिले पनि परमेश्वरको मानिससित दुश्मनी राख्दछ, यही कुरालाई यो इङ्गित गर्न खोजेको। र त्यसले तेरो शिर कुच्याउनेछ भन्नाले स्त्रीको छोरा अर्थात् एकमात्र कन्या मरियमबाट जन्मेको परमेश्वर ख्रीष्टले शैतानको शिर कुच्याउने कुरालाई यो एउटा अगमवाणीयुक्त शब्दको रूपमा अगमवाणीयुक्त वाक्य यो उत्पत्ति 3:15 छ। र गलाती 3:16 भन्छ, वंशहरूलाई भने धेरैजनाहरूलाई चाहिँ झगडा गरी होइन तर एकैजनाले तेरो वंशलाई जो ख्रीष्ट हुनुहुन्छ। अब ख्रीष्ट प्रभुले संसारभरिका मान्छेहरूलाई उद्धार गर्न आउनुभयो, अर्थात् परमेश्वर पिताले प्रभु येशू ख्रीष्टलाई धेरै मानिसहरूको उद्धार गर्न यो संसारमा पठाउनु भयो प्रियहरू। र त्यसै गरी हामी यो के अरे पहिलो तिमोथी 1:15 हेर्छौँ भने ख्रीष्ट येशूमा संसारमा पापीलाई उद्धार गर्न आउनुभएको हो। प्रभु येशू ख्रीष्ट संसारका पापीहरूलाई उद्धार गर्न आउनु। हामी जब कुनै ठाउँमा आगोले घरहरू सकाप पार्यो अब मान्छेहरू भित्र फसेको छ भने ती मान्छेको उद्धारको खाँचो पर्छ नि। जब कुनै ठाउँमा ठुलो बाढी आयो अर्थात् सप्तकोशीको बाढी, कोशीको बाढी, कर्णालीको बाढी अर्थात् महाकालीको ठुलो बाढीले धेरै मान्छेलाई डुबाउनुमा पार्यो, धेरै घरहरू अस्तव्यस्त भयो भने के हुन्छ? त्यहाँ चाहिँ उद्धारको आवश्यकता पर्छ। त्यस्तै यो संसार पनि पापको दलदलमा फसेको थियो, पापको दलदलमा फसेको मान्छेलाई उद्धार गर्नको लागि दयालु परमेश्वरले आफ्नो एकलौटो पुत्रलाई पठाउनु भयो।
संसारमा हो धेरै धर्म छन्, धेरै संस्कृति छन्, धेरै परम्परा छन्, तर यो धर्म संस्कृति चेन्ज भइरहेको छ, नाश भइरहेको छ। तर जीवित परमेश्वर कहिले पनि नाश हुनुहुन्न, किनभने उहाँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, र उहाँ चाहिँ ख्रीष्ट येशू प्रभु चाहिँ संसारमा पापीहरूलाई उद्धार आउनु गर्न आउनुभएको एकमात्र परमेश्वर हुनुहुन्छ, र येशू ख्रीष्टको रगतले मात्र संसारका पापीहरूको पापको छुटकारा दिन्छ, र परमेश्वरको वचनले मान्छेलाई शुद्ध गर्छ, परमेश्वरको के अरे प्रभु येशू ख्रीष्टको रगतले मानिसलाई शुद्ध गर्छ, र परमेश्वरको वचन जो बाइबलमा छ त्यो लिखित वचन हो भने प्रभु येशू ख्रीष्ट स्वयं जीवित वचन हुनुहुन्छ, हामीले यसरी बुझ्नुपर्छ। र पहिलो तिमोथी 1:15 भनेको कुरा के हो कि ख्रीष्ट येशूमा येशू संसारमा पापीहरूलाई उद्धार गर्न आउनुभएको हो। अब प्रश्नसँग प्रभु येशू ख्रीष्ट त्यत्तिकै एउटा महापुरुष हुनुको लागि त्यत्तिकै मान्छेलाई केही न केही सहायता गर्नको लागि मात्र आउनुभएको होइन, उहाँ चाहिँ मानिसहरूलाई पापको दलदलबाट उद्धार गर्नको लागि, पापबाट मानिसलाई छुटकारा दिनको लागि, जो जोले उहाँलाई विश्वास गर्छन् उनीहरूलाई परमेश्वरको सन्तान बनाउनको लागि आउनुभएको। यो कुरालाई पहिलो तिमोथी 1:15 भन्दछ, प्रेरित 4:12 भन्छ, न त अरू कसैबाट मुक्ति छ किनकि स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामी उद्धार पाउन सक्छौँ। हो, स्वर्गमुनि र पृथ्वीमाथि भनौँ न कुनै अरू नाम छैन जसले मानिसलाई उद्धार गर्न सक्छ। हो, मान्छेले अहिले आफ्ना आफ्नै मान्ने कुरा मानेर हामीले उद्धार पायौँ, हामी धर्म कर्म गर्दैछौँ भनेर फुर्ती लाउँछ, वास्तवमा यो सबै व्यर्थ हो। र यसैको पुस्तकमा ए पनि भनेको छ तिमीहरूका धर्म कर्म सबै झुत्री झाम्रे कपडा जस्तै हुन् भनेर त्यहाँ लेखेको सुप्रियहरू। र अनि यहाँ न त अरू कसैबाट मुक्ति छ किनकि स्वर्ग पनि मानिसहरूको मा अर्को कुनै नाउँ दिइकन छैन जसबाट हामी उद्धार पाउन सक्छौँ। येशू ख्रीष्टबाट मात्र उद्धार पाइन्छ, अरूबाट होइन। यो कुरा प्रष्ट छ र यो कुरा प्रेरित 4:12 भन्दछ, र स्वर्ग पनि मानिसहरूमा अर्को कुनै नाउँ दिइकन छैन जसबाट हामी उद्धार पाउन सक्छौँ। उद्धार पाउनलाई मान्छेले के मात्र गर्दैन, चार धाम गर्छन्, कोही मक्का जान्छन्, कोही मदिना जान्छन्, कोही यरुसलेम जान्छन्, विभिन्न ठाउँ गएर मुक्ति पाउँछ कि, आनन्द हुन्छ कि, शान्त पाउँछ कि, शान्ति हुन्छ कि भन्छ। तर हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ भने, उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनायौँ भने हाम्रो उद्धार भयो, हामीले केही गर्नु परेन प्रियहरू। यो कुरालाई यहाँ वचनले प्रष्टसँग भनेको छ। र अर्को दोस्रो पत्रस 3:9 भन्छ, प्रभु तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरौँ। हामीले पश्चाताप गऱ्यौँ भने हामीले हाम्रो पापको लागि, हामी जुनसुकै धर्मका हौँ, जुनसुकै परम्पराका हौँ, जुनसुकै जातिका हौँ, हाम्रो जातीयताले, हाम्रो धर्मले, हाम्रो कर्मले हामीलाई मुक्ति दिँदैन, मात्र येशू ख्रीष्टले। त्यसको लागि हामी पश्चातापी हृदयसहित प्रभुसँग जानुपर्छ, प्रभु म पापी हुँ, मलाई क्षमा गर्नुहोस्, म यसको लागि पश्चाताप गर्दछु। पश्चाताप भनेको कुनै कुरा मानिलिने र त्यसलाई चडक्क छोडेर त्यो पर्वको बाटोमा हिँड्ने कुरा हो। अहिले मानिसहरू सबैजना विनाशको बाटोमा हिँडेका छन्, पापको बाटोमा, तर प्रभु येशू ख्रीष्टको बाटो भनेको धार्मिकताको बाटो, सत्य बाटो हो। तसर्थ प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन मनै हो। प्रभु येशू ख्रीष्ट मात्र मानिसलाई उद्धारमा लैजाने बाटो हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मात्र सत्य हुनुहुन्छ, र अरू जति पनि छन् मान्छे आफ्नो बाटोमा लागेको कुरा बाइबलले भन्दछ सबै व्यर्थ हो, यसले केही गर्न सक्दैन, यसले त आखिरी समयमा मानिसलाई विनाशमा लैजाने भाइ केही गर्न सक्दैन भनेर परमेश्वरको वचनले भन्दछ प्रियहरू। र अब हामी जब हिब्रू 7:25 हेर्दछौँ, यसै कारण पनि उहाँद्वारा परमेश्वरको नजिक आउनलाई उहाँले सम्पूर्ण उद्धार गर्न सक्नुहुन्छ। परमेश्वर ख्रीष्टले सम्पूर्ण उद्धारको काम सिद्ध्याउनु भयो, परमेश्वरले उद्धार गर्ने मिसन दिएर 2000 वर्ष पहिले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो, ताकि जो जोले उहाँमाथि विश्वास गर्छन् उनीहरूले अनन्त जीवन पाउँछन्, उनीहरूको उद्धार हुन्छ, तर जो जोले विश्वास गर्दैनन् उनीहरूको उद्धार हुँदैन। जबकि कोही मान्छे बाढीमा डुबेको छ, कोही मान्छे उद्धार गर्नलाई उसलाई डुङ्गा लिएर आयो भने त्यो डुङ्गामा चढेन ल आउनुहोस् भन्दा मानेन भने त्यसको उद्धार हुँदैन, त्यो डुबेर मर्नुपर्छ नि। त्यस्तै अहिले मानिसहरूको उद्धार गर्नको लागि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको छ, र त्यसको सन्देश बाँड्नको लागि हामीलाई
जिम्मा दिनुभएको छ। हामी यो सन्देश दिन्छौँ, जो जोले परमेश्वर ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूको उद्धार हुन्छ प्रियहरू। र गलाती 4:4 भन्छ, परमेश्वरले आफ्नो पुत्रलाई ख्रीष्टबाट व्यवस्थाको अधीनमा जन्मेको भएर, ख्रीष्ट प्रभु व्यवस्थाको अधीनमा जन्मनु भयो, परमेश्वरको इच्छामा जन्मनु भएको हो। र पहिलो गोरन्थी 15:3 भन्छ, ख्रीष्ट हाम्रा पापका निम्ति मरे, ख्रीष्ट प्रभु नै हाम्रो पापको लागि मर्नुभएको हो। र यो चाहिँ परमेश्वरले मानिस जातिलाई उद्धार गर्ने एउटा उपाय हो, येशु ख्रीष्ट पठाउनु, येशु ख्रीष्टलाई यस धरतीमा पठाउनु चाहिँ परमेश्वरको मिसन हो। प्रियहरू, तपाईँ र हामी कहाँ र कसरी अल्झिराखेका छौँ? हामी अहिले संसारमा देख्छौँ मान्छेहरूले धेरै रमझम गर्ने, धर्म छैन, परमेश्वर छैन, केही हुँदैन भनेर जे पनि गर्छ, तर त्यसो होइन। परमेश्वरको वचन बाइबलले प्रष्टसँग भनेको छ, हामी एक दिन न्यायको कठघरामा उभिनुपर्छ। त्यो उभिँदाखेरि हामीले परमेश्वर ख्रीष्टलाई चिनेका छौँ भने हामीले मुक्ति पायौँ, हामीले चिनेका छैन भने हामीले मुक्ति गुम्यौँ, अर्थात् हामी नाशमा गयौँ। तर बाटो अहिले धार्मिकताको बाटो एउटा छ, विनाशको बाटो अर्को। धार्मिकताको बाटो साँग्रो छ, विनाशको बाटो हराएको छ। अनि धार्मिकताको बाटोको अगुवा परमेश्वर ख्रीष्ट हुनुहुन्छ भने विनाशको बाटोको अगुवा शैतान छ। तर तपाईँ र म कुन बाटो अप्नाइराखेका छौँ? यदि हामी गलत बाटोमा गइरहेका छौँ भने हामी पश्चाताप गरौँ, हामी फर्कौँ र हामी प्रभुको धार्मिकताको बाटोमा हिँडौँ भनेर म तपाईँलाई आग्रह गर्दछु। म कुनै लक्ष्यमा जाँदाखेरि भुलवश मैले बाटो बिराएँ भने के हुन्छ? म त्यो बाटो फरक्क फर्केर म सोधेर भए पनि सत्य बाटो आउँछु। हो, अहिले पनि तपाईँले सोध्नुहोस्, तपाईँको टोल छिमेकमा धार्मिकताको बाटो जाने कहाँ हो भनेर सिकाउने मानिसहरू छन्, अनि उनीहरूले तपाईँलाई परमेश्वर ख्रीष्टको धार्मिकताको बाटो देखाइदिनुहुन्छ। र तपाईँ त्यो देखाएको बाटोमा हिँड्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँको उद्धार हुनेछ, तपाईँले शान्ति पाउनुहुनेछ, तपाईँको जीवनमा उद्वेग र अचम्म लाग्दो काम हुनेछ। प्रियहरू, मेरो जीवनमा पनि त्यही भएको छ। हुन्छ, आजको वचन पढाइमा, सुनाइमा, हेराइमा परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।